नमस्ते, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म सोया मिल्क बनाउन जाँदैछु। सबभन्दा पहिला हामी यो भिजाएको भटमासलाई लिन्छौँ। यो मैले रातभरि भिजाएको हो। त्यसपछि यो बोक्रा फालेर राखेको छु। अब हामी यसलाई मिक्सरमा राखेर पिन्छौँ। अब हामी यो भिजाएको भटमासलाई मिक्सरमा हाल्छौँ। त्यसपछि थोरै पानी राख्छौँ। अब हामी यसलाई ग्यासमा पसाल्छौँ। बिस्तारै चम्चाले चलाइराख्नुपर्छ यो नउम्लिन्जेलसम्म, नत्र डढ्ने सम्भावना हुन्छ। यसको गाछलाई चाहिँ बारीबाट निकाल्नुपर्छ। अब हामी यसलाई छान्छौँ। बिस्तारै यसरी निचोरेर बाटी पनि झार्छौँ। हेर्नुहोस् त, सोया मिल्क तयार भयो।